क्लास अफ 2 अब क्लास अफ 2 हेर क्लास अफ 2 को लागि के भनेको छ द फलोइङ ट्रान्जेक्सन आर प्रोभाइडेड टु यु बाई डिस्ट्रिक्ट फरेस्ट अफिस पाल्पा है हाम्रो डिस्ट्रिक्ट फरेस्ट अफिस पाल्पाको इन्फर्मेसनहरू दिएको छ है। अब फर्मेट हेर सुरुमा के लेखेको छ सेन्ट्रल प्रोभिडेन्स अनि लोकल गभर्मेन्ट भनेर हामी माथि दिएको हुन्छ फर्मेटमा। यो हामीले फर्मेट किन्न पाइन्छ यो फर्महरू हैन, गभर्मेन्ट अफिसहरूले फर्महरू छुट्टै प्रयोग गर्छन्। डिस्ट्रिक्ट फरेस्ट अफिस पाल्पा है जर्नल भौचर भनेर लेख्यो, त्यो अफिसको नाम जुन अफिसले यो भौचर तयार गर्ने हो हैन। अनि एजिएफ नम्बर 203 छ, जर्नल भौचर नम्बर 2। क्लास 1 लाई हामीले 1 मान्यो भने यसलाई 2 मान्छौँ र गभर्मेन्ट अफिसले पनि पहिलो भौचरलाई 1 हैन, दोस्रो भौचरलाई 2, तेस्रोलाई 3 गरेर यसरी क्रम दिने हो हैन, सिरियल नम्बर दिने हो। अनि हामीले चाहिँ सबै भौचरहरूलाई एक ठाउँमा गरेका छौँ। क्लास 1 मा भएकालाई एक ठाउँ गरेर देखाएको छु भने 2 मा भएकोलाई एक ठाउँ देखाइएको छ। तर रियलमा गर्दाखेरि के हुन्छ त भन्दाखेरि प्रत्येकको लागि छुट्टा छुट्टै भौचर प्रयोग गर्नुपर्ने हुन्छ है। र इक्जाममा तिमीहरूले चाहिँ आफूले लिएर जान पाउँछौ भौचर र त्यसैमा पोस्टिङ गर्दै हुन्छ यो फर्मेट हैन। अब फर्मेटका डेट, बजेटेड नम्बर, पार्टिकुलर, लेजर फोलियो, डेबिट क्रेडिट भनेर यो सजिलो खालको फर्मेट मैले देखाएको छु। यो पुरानो फर्मेट पनि हो अनि त्यही अनुसार राखिदिएको छु। अब क्लास 2 को फर्स्ट पोइन्ट हेरौँ है। त्यसो भए 8.1 मा है इस्यु द पेमेन्ट अर्डर अफ आरएस 50,000 हैन, हामीले पेमेन्ट अर्डर 50,000 को लागि पठाएको छ फर द पेमेन्ट अफ पर्चेजिङ बुक्स फर डिस्ट्रिब्युटिङ टु द गभर्मेन्ट स्कुल है। गभर्मेन्ट स्कुलको मा बुक्स डिस्ट्रिब्युट गर्नको लागि 50,000 खर्चको लागि के गरेछ भन्दाखेरि पेमेन्ट अर्डर पठाएछ है। अब बुक्स केमा पर्छ, कुन शीर्षकमा पर्छ हैन, बुक्सको अगाडि हामीले के भनेर लेख्ने, डेबिट बुक्स लेख्ने हो कि के लेख्ने हो भनेर हेर्नको लागि हामीले के हेर्नु पर्यो, अगाडि जुन 571 देखि 576 भित्र छ नि तिनी बजेट एक्सपेन्डिचरहरू तिनीहरूलाई हेर्नु पर्यो। एकचोटि 571 देखि 76 मा लैजाउँ, 71 मा लैजाउँ। अब बुक्स कुनमा पर्दो रहेछ भनेर हेर्नलाई है। बुक्स एन्ड मेटेरियल हामीलाई यहाँ थाहा छ 22,313 मा दिएको छ। हामीले भौचर पहिले बनाइसकेको छु 22,313 हेर तिमीहरूले हेर्नेले हैन। 22,313 मा बुक्स एन्ड मेटेरियल भनेर दिएको छ र यसमा के कुरा इन्क्लुड हुन्छ भन्ने कुरा हेरौँ। इट इन्क्लुड्स एक्सपेन्सेस फर प्री डिस्ट्रिब्युसन अफ बुक्स, गेम्स एन्ड एजुकेसनल मेटेरियल फर पब्लिक स्कुल हैन। पब्लिक स्कुलको लागि फ्रीमा डिस्ट्रिब्युट गरेको बुक्स हैन, गेम्स एन्ड एजुकेसनल मेटेरियल फर पब्लिक स्कुल एन्ड बुक्स पर्चेज फर पब्लिक लाइब्रेरी। पब्लिक लाइब्रेरीको लागि जुन बुक हामीले पर्चेज गर्छौँ त्यो पनि बुक्स एन्ड मेटेरियलमा पर्दो रहेछ। त्यही भएर यो बुक्स पर्चेज गरेकोलाई बुक्स एन्ड मेटेरियल भनेर राख्नु पर्यो। अब जर्नल भौचर हेरौँ, अगाडि बजेटेड नम्बर लेख्यौँ, डेबिट अगाडि बी लेख्नु पर्यो हैन। यहाँ भएका शीर्षकहरू 71 देखि 76 सम्म भएका शीर्षक सबै जुन आए पनि हामीले डेबिट अनि त्यस डेबिटमा हुन्छ र त्यो शीर्षकको अगाडि हामीले बी भन्ने वर्ड प्रयोग गर्छौँ। डेबिट बी बुक्स एन्ड मेटेरियल। क्रेडिट पैसा जाने हो हैन, पैसा जाँदाखेरि ट्रेजरी कन्ट्रोल अफिस, ट्रेजरी सिंगल एकाउन्ट है। हामीले पैसा पेमेन्टको लागि हामीले ट्रेजरी कन्ट्रोल अफिसलाई रिक्वेस्ट गर्ने बेलामा क्रेडिट हामीले के गर्ने, ट्रेजरी कन्ट्रोल अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर गर्ने। यदि पैसा रिसिभ भयो, बजेट रिलिज रिसिभ भएको छ, बजेट रिलिज भएर पैसा रिसिभ भएको छ भने ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट क्रेडिटमा आउँछ हैन। न्यारेसन बिङ इस्यु अफ पेमेन्ट अर्डर फर मेकिङ द पेमेन्ट अफ पर्चेजिङ बुक्स फर डिस्ट्रिब्युसन अफ टु गभर्मेन्ट स्कुल, गभर्मेन्ट स्कुललाई डिस्ट्रिब्युट गर्नको लागि बुक्सहरू पर्चेज गरेको छ, त्यसको लागि पेमेन्ट अर्डर पठाएका छौँ है। त्यसै गरेर 8.5 मा इस्यु द पेमेन्ट अर्डर अफ आरएस 30,000 फर पर्चेजिङ अ कम्प्युटर प्रिन्टर। यो क्लास 1 मा आइसकेको छ। कम्प्युटर भनेको छ नि, यसमा प्रिन्टर थप्यो, कम्प्युटरको ठाउँमा प्रिन्टर आयो। अब प्रिन्टर कम्प्युटर सबै मेसिनरी एन्ड टुल्समा पर्छ है। त्यही भएर यसको बजेटेड नम्बर के भयो 31,122 पर्यो। डेबिट अगाडि बी लेख्नु पर्यो, बजेटेडको लागि अगाडि जहिले पनि बजेटेडको अगाडि बी लेख्छौँ। डेबिट बी मेसिनरी एन्ड टुल्स, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस है। 80 दिन लागेको छ, मैले त्यही भएर फास्ट भनेको छु। अब न्यारेसन तिमीहरूले आफै हेर्ने हैन, टाइम सिद्धिन लागिसकेको छ।
रहेको क्वेसनहरू हेरौँ। अब न्यारेसन भइहाल्यो। 8 महिना 10 को लागि हेर, 8 महिना 10 मा के छ त भन्दाखेरि इस्युड अ पेमेन्ट अर्डर अफ आरएस 2000 फर द पेमेन्ट अफ बिल अफ न्युज पेपर। अब न्युज पेपरको लागि पेमेन्ट अर्डर अनि हामीले इस्यु गरेका छौँ हैन। अब त्यो अनि न्युज पेपर केमा पर्छ त भन्दाखेरि अफिस रिलेटेड एक्सपेन्सेसमा पर्छ। हेर अफिस रिलेटेडमा के पर्छ हैन। त्यही भएर के गर, डेबिट बी अफिस रिलेटेड एक्सपेन्सेस, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट। केही पनि हामीलाई समस्या भएन हैन। अनि त्यस्तै गरेर issued a payment order 2000 for the payment of fuel and vehicle। यो 810 कोमा हेर, यो पैसामा अलिकति फरक रहेछ। 810 कोमा issued a payment order of 2000 भनेको छ, यहाँ 3500 चाहिँ ल सच्याउने, तिमीहरूले सच्याउ लेखेको पैसामा एमाउन्टमा अलिकति फरक जस्तो लाग्यो मलाई। त्यो एमाउन्ट चाहिँ सच्याउने गरेर सच्याउ है। यो माथिको पैसा दिएछ कि, यो भाद्रवाला पैसा दिएछ, 3500 थियो नि, त्यो पैसा दिएको पैसा लेखेको छ, यो चाहिँ सच्याउने है। अनि क्रेडिट ट्रेजरी कन्ट्रोल अफिस ट्रेजरी सिंगल एकाउन्ट भइहाल्यो, यसमा समस्या भएन। अनि इस्युड अ पेमेन्ट अर्डर अफ 2000 फर द पेमेन्ट अफ फ्युल फर भेहिकल, भेहिकलको लागि जुन 2000 छ, अनि फ्युलको लागि भेहिकलको फ्युलको लागि त्यो पेमेन्ट गरियो भनेको छ। यो अगाडि हेऱ्यो भने बजेट एक्सपेन्डिचरमा भेटाउँछौँ। फ्युल भन्ने चाहिँ हेडिङ छ हैन, डेबिट बी फ्युल भनेर लेखिदिने। अनि पैसा जान्छ भने हामीले क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेर हामीले क्रेडिट गरिदिने है। समय सिद्धियो। अब नेक्स्ट लास्टमा